वृद्ध स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः शृणुयामदेवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैः तुष्टुवागुंसष्टानुभिर्व्यसे महिदेवहितं यदा यो विश्वानि देवसभितर्दुरितानि पराशुवः यद्भद्रं तन् आशुवः ओम शांति शांति शांति। ल स्वस्ति वाचन हो। अब नेपालीमा स्वस्ति वाचन गर्नुहुनेछ। अब सञ्चालन गर्ने त्यहाँ बल्ल गुरु वन्दना गरेर सुरु गर्नुपर्छ। हजुर ऋषिराम सरस्वती ज्यूलाई म आभार प्रकट गर्दछु। संस्कृतमा स्वस्ति वाचन गरिदिनु भएको छ र यसै गरेर अब नेपालीमा स्वस्ति वाचन गर्नको लागि मैले हिजो चाहिँ उहाँ नबोल्नु भएको हुनाले फेरि आज पनि म पुनः उहाँलाई नै पालो दिँदैछु। अनुसुया शाखाबाट मञ्जुश्री अधिकारी ज्यूलाई नेपालीमा स्वस्ति वाचन गर्नको लागि मैले समय अर्पण गर्दछु। संस्कृत स्वस्ति वाचन गर्ने महासरस्वती हुनुहुन्छ उहाँ। हजुर महासरस्वती ज्यू, हजुर क्षमा गर्नुहोला मलाई। महासरस्वती ज्यू, ऋषिराम महासरस्वती ज्यू मैले बिराएँ, माफ गर्नुहोला, क्षमा गर्नुहोला। केन्द्रीय अध्यक्ष हो, केन्द्रीय अध्यक्ष। हजुर सम्बोधन गर्दाखेरि आनन्द जे छ अहिले भन्नुभएको छ नि, गल्ती भयो म नयाँ छु भन्नुभएको छ, त्यसलाई चाहिँ उ छैन। हजुर हजुर हस्। अनि मञ्जुश्री अधिकारी ज्यूलाई मैले नेपालीमा स्वस्ति वाचनको लागि समय अर्पण गरेको छु। मलाई सुनिरहनु भएको छ भने मञ्जुश्री अधिकारी ज्यू। धन्यवाद कार्यक्रम सञ्चालिका ज्यू। ओम श्री गणेशाय नमः। श्री गुरु शरण कमलाभ्यो नमः। नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्र पराशरं च दासं सुखं गौडपदं महान्तं गोविन्द योगेन्द्रमथास्य शिष्यं श्री शङ्कराचार्य मथास्य पद्म पादं च हस्तामलकं च शिष्यं तं तुरुटकं वार्तिककारं मन्यानस्मत् गुरुसन्ततमानतोऽस्मि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, जसको सङ्गतले स्वरूप सुखको सत्ता खुलिहाल्दछ, यस्ता ज्ञानमय क्षितिज भगवानलाई नमस्कार छ। यस्ता ज्ञानमय क्षितिज गुरुमा नमस्कार छ। माइक म्युट भयो एकचोटि हेर्नु त। आवाज आएको छैन। हजुर आवाज कहीँ पनि आएन।
आवाज श्री देवेन्द्र बसेर कल्पतरुमा कल्याण हाम्रो गरून् फोसाले पनि यात्रा किसिरमा आशिष थुप्रै छरुन् नारायणसँगै बसी गरुडले हाम्रो सुरक्षा गरून् ज्ञानी देवगुरु बृहस्पति सधैँ हेरचाह राम्रो गरून् हाम्रा यी दुई हातले दिनै सत्कर्म गर्दै रहन् आँखा यी दुईटै उगारिदिनौ सशास्त्र हेर्दै गरौँ हाम्रा यी दुई हातले दिनै सत्कर्म गर्दै रहन् हाम्रा यी दुई पाउ सन्तजनको विश्राममा गइरहन् हाम्रो यो मनले सदा हिताउने सङ्कल्प गर्दै रहोस् आफ्नै धर्म र ज्ञानको चकिलो सम्पत्ति भर्दै गरोस् यो जिब्रो प्रभुकै गरेर गुणगान भई शान्त भित्रै बसोस् हाम्रो चित्त पवित्र निर्मल हुँदै चैतन्यमा नै पसोस् हे ईश्वर अब पाप कति नरहोस् अज्ञान झट्टै मरोस् हाम्रो बुद्धि सुधाली कलशमा सर्वत्र छर्दै गरोस् हाम्रो आँगनमा जगत गुरुहरू आएर दर्शन दिउन् ब्रह्मा विष्णु महेश देवर्षिमा बिन्ती छ हाम्रो लिउन् भ्रष्टाचार कतै नहोस् र गुरुमा श्रद्धा प्रशस्तै बढोस् हाम्रो जीवन मुक्तिको शिखरमा पुग्ने उकालो चढोस् बाँचुन्जेल सदैव इन्द्रियहरू सन्मार्गगामी बनुन् लामो आयु लिएर यो भव नदी तर्छौँ र तार्छौँ भनुन् मौला होस् सुविचार जीवन फुलोस् फक्रेर वासना चलोस् हाम्रो ज्ञान छटा सदा रहिरहोस् ब्रह्माण्ड हाँसिरहोस् आशीर्वाद पठाउँदै भगवती सप्तऋषिहरू घुम्दै गरून् हाम्रो यो घरभित्र सज्जनहरू आएर कोठा भरून् शङ्कर व्यास वशिष्ठ तुल्य गुरुको सङ्कल्प पुरा होस् मान्छेको यस लोकमा हर घडी तर्ने सदिच्छा रहोस् हाम्रा आँगनमा वनस्पतिहरू फुल्दै र फल्दै रहन् सारा मानिसको सधैँ मनभरि ज्ञान अग्नि बल्दै गरून् कोठामा रविचन्द्र झुल्की सधैँ हाम्रा बनुन् दीपक पर्या बान बनुन् समस्त परिवार अध्यात्मका चिन्तक द्रष्टा दृश्य विवेकमा रत रहे वेदान्त परमात्मै के गरेर शुद्ध मनले चैतन्यमय हुँ भनुन् द्रष्टा दृश्य विवेकमा रत रहे वेदान्त बाणी सुनुन् परमात्मै के गरेर शुद्ध मनले चैतन्यमय हुँ भनुन् परमात्मै के गरेर शुद्ध मनले चैतन्यमय हुँ भनुन् हरि ओम तत्सत् हजुर धेरै धेरै धन्यवाद आभार प्रकट गर्दछु नेपालीमा स्वस्ति वाचन गरिसक्नु भएको छ मञ्जुश्री अधिकारीज्यूले अब यसै गरेर हामी अमृत वचन गुरु वन्दनाको क्रममा छौं र अमृत वचन गुरु वन्दना गरिदिनको लागि मैले सावित्री थापा अधिकारी स्याङ्जा हाल नेपालगञ्जदेखि सावित्री थापा अधिकारीज्यूलाई मैले हार्दिक निवेदन गर्दछु अमृत वचन गुरु वन्दनाको लागि। हजुर सबैलाई नमो नारायणम। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्री मनमा आनन्द मौलाउँछ, जसको सङ्गतले स्वरूप सुखको सत्ता खुलिहाल्दछ, यस्ता ज्ञानमय क्षितिज भगवानलाई हाम्रो नमस्कार छ। यस्ता ज्ञानमय क्षितिज भगवानलाई हाम्रो नमस्कार छ। अब म अमृत वचन पारायण गर्दछु।
अमृत वचन जसबाट मिल्छ, जो मिलेपछि भवबन्धन छुट्छ। त्यस्ता गुरुचरणका पाद युगलमा वन्दन गर्दछु। जिज्ञासु शिष्यलाई गुरु शान्त गर्नु पर्दछ। चित्त शान्तको लागि पुण्य बढाउनु पर्दछ। पुण्य बढाउन गुरु पूर्ण श्रद्धा राखेर सेवा गर्नु पर्दछ। त्यसो भए सुख शान्ति मिल्छ, नभए कोटि जन्ममा पनि सुख शान्ति मिल्दैन। सद्गुरु नै महात्मा हुनुहुन्छ। सद्गुरुमा सच्चा दिलले पूर्ण रूपले ठुलो श्रद्धा गर्नु पर्दछ। त्यसो भए आफूलाई ठुलो लाभ हुन्छ। पहिलेका राजाहरू कस्ता श्रद्धावान थिए। राजा जनक यस विषयमा पूर्ण उदाहरण हुनुहुन्छ। गुरुलाई खास ईश्वर रूप ठानी सर्वस्व अर्पण गर्न तत्पर रहनुहुन्थ्यो। उनीहरूमा सच्चा गुरु भक्ति थियो। तब न संसारबाट मुक्ति भए। यो कुरा आत्मपुराणमा प्रसिद्ध छ। गुरुमा अत्यन्त श्रद्धा राख्नु। गुरुमा श्रद्धा नभए केही मिल्दैन। गुरु खास ईश्वर रूप नै हुनुहुन्छ। ईश्वर गुरु रामेति भेदत्रय विवर्जित। गुरुले ईश्वरलाई औँलाइदिनुहुन्छ, जनाइदिनुहुन्छ, ईश्वर बनाइदिनुहुन्छ। ज्ञानी गुरुहरूको यति त दयालुपन हो। कहीँ गए पनि नपाइने आत्मत्व श्री गुरु मुखार बिन्दुबाट पाइहाल्छ। गुरु र ईश्वरमा पूर्ण श्रद्धा नभए सच्चा कुरा बुझ्न सकिँदैन। अत्यन्त श्रद्धापूर्वक गुरुलाई सधैँ आत्मरूपले दर्शन गरिराख्नु। तब न भवबन्धनबाट गुरु मुक्त गराइदिनुहुन्छ। गुरुको आशीर्वादले जीवको ठुलो कल्याण हुन्छ। संसार समुद्र तारी चिरसुखी बनाइदिने गुरुमा श्रद्धा नराख्नेलाई कृतज्ञ भन्दछन्। कृतज्ञको प्रायश्चित शास्त्रमा बताइएको छैन। त्यो अत्यन्त पापी, नरधाम र महान अपराधी हो। जसले जन्म मृत्युको चक्करबाट छुटायो, 84 लाख योनिबाट पार उतार्यो र गर्भवासको भीषण दुःखबाट मुक्त गरायो। त्यस्ता गुरुलाई जसले अपहेलना गर्यो, त्यसले वर्मराक्षस भएर भयानक यातना भोग गर्नुपर्छ। जसले उपकार गर्छ त्यसैलाई दोष बुद्धिले हेर्नुभन्दा ठुलो पाप संसारमा के छ? केही पनि छैन। गुरुशास्त्र कल्पित हो भनेर हेला बुद्धि गर्नु हुँदैन। चित्तमा रहेको सूक्ष्म वासना निर्मूल तुल्याउन गुरुकै शरणमा पुग्नु पर्दछ। त्यसो भए गुरु स्पष्ट बोध गराइदिनुहुन्छ। दृढ भए अगाडि बढ्न समाई बसिरहेछ। पढेर मात्र लाभ हुँदैन। गुरुकै शरण चाहिन्छ, गुरुकै शरण चाहिन्छ, गुरुकै शरण चाहिन्छ। नारायण। हजुर धेरै धेरै आभार प्रकट गर्दछु। अमृत वचन गुरु वन्दना पारायण गर्नुभएको छ र यसै गरेर अब हामी स्वागत मन्तव्यको क्रममा छौँ र आजको लागि यस जुम ज्ञान महायज्ञमा उपस्थित हुनुभएका सम्पूर्ण भक्तिमती सज्जन वृन्दहरूलाई स्वागत गर्नको लागि मैले स्याङ्जा जिल्लाकी पार्वती अधिकारीज्यूलाई हार्दिक निवेदन गर्दछु। सञ्चालिकाज्यू कसलाई भन्नुभयो? हजुरलाई हो दिजु, हजुरलाई। सरी माफ गर्नु होला। पार्वती बस्नेत ज्यूलाई हार्दिक अनुरोध गर्दछु। ठिक छ एकदमै ठिक छ। हाम्रो सञ्चालिका यो कार्यक्रम मात्रै तपाईलाई चलाउन नयाँ हो, अरूमा पोख्त हुनुहुन्छ, अनुभव राम्रो छ। हस् धन्यवाद। हाम्रो कार्यक्रम सञ्चालिका ज्यूलाई मलाई आज स्वागत गर्ने पालो दिनुभएको छ। हरि ओम श्री गणेशाय नमः। श्री गुरु चरणकभ्यो नमः। गुरु र ब्रह्मा गुरु र विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्र पराशरं च व्यासं सुखं गौडपदं महान्तं गोविन्द योगीन्द्र मतास्य शिष्यं श्री शङ्कराचार्य मतास्य पद्म पादं च हस्तामलकां च शिष्यं तन्त्रोटकमर्पितकारमन्यानस्मद्गुरु सन्ततमानतस्मि। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ।
जसको सङ्गतले स्वरूप सुखको सत्ता खुलिहाल्दछ। यस्ता ज्ञानमय क्षितिज भगवानलाई नमस्कार छ। यस्ता ज्ञानमय क्षितिज गुरुमा हाम्रो नमस्कार छ। परम पूज्य हृदय निवासी गुरुदेव, गुरुआमा, आजको यस हाम्रो नियमित भइरहेको यो सामीमकालीन अथवा सन्ध्याकालीन जुन सत्सङ्ग ज्ञान महायज्ञमा उपस्थित हुनुभएका आज असाध्यै खुसी लागेको छ। हाम्रो केन्द्रीय प्रधान अध्यक्ष सर्दीय गुरु देशिक उत्तम ऋषिराम महासरस्वतीज्यूको उपस्थित देखिरहेको छु। आज असाध्यै खुसी लागेको छ र असाध्यै गरिमामय शोभा बढिरहेको छ। र यसै गरी हाम्रो केन्द्रीय उपाध्यक्ष सर्दीय गुरु महानन्द सरस्वती हुनुहुन्छ, हाम्रो केन्द्रीय सदस्य कमलापति गौतम हुनुहुन्छ र हाम्रो केन्द्रीय महिला विभागका अध्यक्ष भीमकाशी गुरुङ, अद्वैत विदुषी केन्द्रीय महिला विभागका उपाध्यक्ष श्री मञ्जुश्री अधिकारी लगायत सम्पूर्ण महिला विभागका कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र यसै गरेर हाम्रो यहाँ उपस्थित हुनुभएका जुन क्षेत्रबाट आफ्नो क्षेत्रको प्रतिनिधित्व गर्दै आफ्नो ओहदामा रहनुभएका सम्पूर्ण क्षेत्रीय पदाधिकारीज्यूहरू, हाम्रो विभिन्न जिल्लाबाट जोडिनुभएका सम्पूर्ण जिल्ला प्रमुख लगायत विभिन्न जिल्लाका पदाधिकारीज्यूहरू, यसै गरी हाम्रो स्याङ्जा जिल्लाका जिल्ला प्रमुख लगायत सम्पूर्ण जिल्लाका कार्य समितिका पदाधिकारीज्यूहरू र विभिन्न शाखाबाट उपस्थित हुनुभएका शाखा प्रमुख लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र यस जुन सत्सङ्ग ज्ञान महायज्ञमा उपस्थित हुनुभएका र आजको विशेष दिन श्री कृष्ण जन्माष्टमीको पावन अथवा पुनित अवसरमा यहाँहरूलाई मैले स्वागत गर्न पाउँदा हाम्रो भौतिक शरीर टाढा भए पनि हाम्रो मन एकै ठाउँमा छ, हामी एउटै रहेछ भन्ने वस्तुमा हामी दृढ गर्ने अभ्यासमा लागिरहेका सम्पूर्ण उपस्थित भक्तजनहरू, सम्पूर्ण मुमुक्षुजनहरू लाई मैले स्वागत गर्न पाउँदा म आफैले आफूलाई एउटा भाग्यमानीको महसुस पनि गरेको छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पदाधिकारीहरू लगायत मैले सम्बोधन गरिसकेँ र सम्बोधनको क्रमलाई छोट्याउनु पर्ने पनि हुन्छ। यहाँ सम्पूर्णलाई मैले आजको यस कार्यक्रममा हृदयदेखि नै नमन गर्दै यस कार्यक्रममा सुस्वागतम गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। हस्, धन्यवाद। धेरै धेरै आभार प्रकट गर्दछु मेरो आदरणीय दिजु पार्वती बस्नेतज्यूलाई। र अब हामी कार्यक्रमको समुद्घाटनको क्रममा छौँ र दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुन केन्द्रीय सदस्य श्रद्धेय गुरु श्री कमलापति गौतमज्यूलाई अनुरोध गर्दछु। श्रद्धेय गुरु श्री कमलापति गौतमज्यू, मैले हजुरलाई निवेदन गरेको छु, मलाई सुनिरहनु भएको छ भने हजुर आज मैले कमलापति गौतमज्यूलाई देखिरहेको छैन, त्यसै हुनाले म चाहिँ श्रद्धेय गुरु केन्द्रीय उपाध्यक्ष श्री महानन्द सरस्वती नेउपानेज्यूलाई दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। श्रद्धेय गुरु श्री महानन्द सरस्वतीज्यू। श्रद्धेय गुरु सरस्वती भनेपछि नेउपाने नभन्छ। ल, धन्यवाद धन्यवाद। मैले अध्यक्षज्यूलाई दिनुहुन्छ कि भन्ने चाहना गरेको थिएँ। प्रात स्मरणीय परम पूजनीय ब्रह्मज्ञानी श्री गुरुदेव, गुरुआमा, अनलाइन सत्सङ्ग समारोहमा उपस्थित हुनुहुने हाम्रो प्रधान सभापति श्रद्धेय ऋषिराम महासरस्वतीज्यू समेत
समस्त अद्वैत संस्थामा आबद्ध अद्वैत संस्था संरक्षण मञ्चमा आबद्ध पुण्यात्मा सज्जन महानुभावहरू, म दीप प्रज्वलन पूर्वक समारोहको समुद्घाटन गर्नलाई सञ्चालिकाज्यूबाट आग्रह गरेको हुनाले म स्तोत्रको पाठपूर्वक अगाडि बढ्दछु। ओम नमः सुनन्ताय सहस्रमूर्तये सहस्रपादाचामे पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। शुभं भवतु कल्याणम् आरोग्यं सुखसम्पदा शत्रुबुद्धिविनाशाय दीपज्योति नमस्तुते। असतो मा सद्गमय मृत्युर्मामृतं गमय। नमस्तुते व्यास विशालबुद्धे फुलारविन्दायतपत्रनेत्रम् येन त्वया भारत तैलपूर्णं प्रज्वालितो ज्ञानमय प्रदीप। विदिताखिलस्तोपनिषद् कथितार्थनिधे हृदये कलये विमलं चरणं भव शङ्कर देशिकमे शरणं भव शङ्कर देशिकमे शरणम्। ॐ श्री गुरवे नमः। दीपज्योति नमस्तुते। ओम शान्ति शान्ति शान्ति। हजुर कोटि कोटि वन्दना श्रद्धेय गुरु श्री महानन्द सरस्वतीज्यूलाई। आजको कार्यक्रमको समुद्घाटन भइसकेको छ र अब हामी भने हिजै उद्घोष भएको नामावली अनुसार ग्रन्थ पारायणको क्रममा छौँ र हिजो हाम्रो उद्घोष भएको नामावली एकचोटि म सरस्वती वाचन गर्न चाहन्छु। ब्रह्मविद अमृत संस्थाका संस्थापक अध्यक्ष श्री विष्णु प्रसाद खरेल ज्यूको पनि नाम हिजो थियो। हिजो आजको लागि चाहिँ नाम हामीले राखेका थियौँ। मैले उहाँको उपस्थिति देखिरहेको छैन। यदि हुनुहुन्छ भने मलाई जानकारी गराइदिनु होला। र त्यस पछाडि गोमा दुलाल मोरङदेखि हुनुहुन्छ, अनि अम्बिका निरौलाजी मोरङदेखि, त्यस्तै गरेर पवित्र सङ्ग्रौलाजी हुनुहुन्छ झापाबाट, पवित्र सङ्ग्रौलाज्यू हुनुहुन्छ झापादेखि। र मैले ब्रह्मविद अमृत संस्थाका संस्थापक अध्यक्ष श्री विष्णु प्रसाद खरेलज्यूलाई मैले देखिरहेको छैन र उहाँको उपस्थिति भइसकेपछि हामी उहाँलाई पालो दिउँला। हामी चाहिँ उहाँलाई पालो दिउँला। र अहिले चाहिँ म गोमा दुलाल ज्यूलाई मोरङदेखि उहाँलाई ग्रन्थ पारायणको क्रम अर्पण गर्न चाहन्छु। हजुर गोमा दुलाल मोरङदेखि उहाँ पनि हुनुहुन्न भने मलाई खबर गरिदिनु होला। मैले उहाँको खबर पाइरहेको छैन। अगाडि बढ्नु न, अब ठिक समयमा मान्छे उपस्थित छैन भने अर्कालाई दिने। हजुर हस् गुरु हस्। त्यसै गरेर मोरङदेखि अम्बिका निरौला ज्यूलाई मैले ग्रन्थ पारायणको क्रमलाई अर्पण गर्न चाहन्छु। अबको समयमा अम्बिका निरौला ज्यूलाई मैले अर्पण गर्दछु। कति पेज हो? हजुर कति पेजमा पुगेको छ? 98 होला। 98 बहिमुखी वृत्ति र अन्तर्मुखी वृत्ति पढ होला। हिजो त्यो पढेको ज्ञानको भूमिकाको विस्तृत विवेचना त्यहाँबाट पढ्नुहोस्। मलाई पढेको छ। धन्यवाद सञ्चालिकाज्यू। यस केन्द्रका
उपाध्यक्षज्यू, केन्द्रका महासचिवज्यू, क्षेत्रका अध्यक्षज्यू र अञ्चलका जिल्लाका सम्पूर्ण शाखाबाट उपस्थित हुनुहुने गुरुवर्गहरूमा ममतामयी माताहरूमा मेरो कोटि कोटि वन्दना छ। आज 2078 साल 5 महिना 14 गते कृष्णको जन्मोत्सवको दिन परेकोमा कृष्ण भगवान पनि जन्मिनुहुन्छ कि जन्मिनुहुन्न यसको बारेमा थाहा त छैन, तर कसैले चाहिँ भन्छन् कंस र शिशुपाललाई उद्धार गर्नलाई जन्म लिनु भएको, उहाँले त्यस्तो भएको देखिएको त्यो भएको हो, उहाँ जन्मनु भएको होइन भन्छन्। अब गुरु महाराजहरूका मुखबाट, विदुषीहरूका मुखबाट भरे यो कुरा हामी बुझ्न पाऊँ भन्दै म पारायण गर्न गइरहेकी छु। नारायण। शिष्य भूमिका भनेको के हो? गुरु भूमिका भनेको चित्तको वृत्ति हो। शिष्य भूमिका भनेको के हो? गुरु भूमिका भनेको चित्तको वृत्ति हो। आत्मस्वरूपको दृढता बढ्दै जानु वा आत्मस्वरूपमा क्रमिक रूपले अवस्थान गर्नुलाई भूमिका भनेको छ। आत्मस्वरूपको दृढता बढ्दै जानु वा आत्मस्वरूपमा क्रमिक रूपले अवस्थान गर्नुलाई भूमिका भनेको छ। शिष्य भूमिका भनेको के हो? गुरु भूमिका भनेको चित्तको वृत्ति हो। आत्मस्वरूपको दृढता बढ्दै जानु वा आत्मस्वरूपमा क्रमिक रूपले अवस्थान गर्नुलाई भूमिका भनेको छ। कर्मिक चित्त नाशको उपाय भएको भूमिकाको बारेमा बताउँछु सुन। तिमीलाई भनिरहेकै छु, विषयकार वृत्तिलाई छेड छेडमा विचारद्वारा हटाउँदै आफ्नो स्वरूपमा अड्नु। कर्मिक चित्त नाशको उपाय भएको भूमिकाको बारेमा बताउँदैछु सुन। तिमीलाई भनिरहेकै छु, विषयकार वृत्तिलाई छेड छेडमा विचारद्वारा हटाउँदै आफ्नो स्वरूपमा अड्नु। कर्मिक चित्त नाशको उपाय भएको भूमिकाको बारेमा बताउँदैछु सुन। 59 पृष्ठमा हो अध्यक्षज्यू। तिमीलाई भनिरहेको छु, विषयकार वृत्तिलाई छेड छेडमा विचारद्वारा हटाउँदै आफ्नो स्वरूपमा अड्नु। अर्थात् वृत्ति उठ्छ, त्यसलाई हटाइदिने, फेरि हटाइदिने। त्यसै गरी छेड छेड भने पनि वृत्तिलाई हटाउँदै हेरी गोमा दिदीको पालो थियो, यहाँ देखिएन भने बाँकी जो शेष रहन्छ त्यसैलाई ब्रह्मकार भन्दछन्। उद्घोषकले देख्नु पर्ने, यिनलाई दिन मेरो इनकोमा पर्छ। हजुर अहिले देखियो अनुहार? गर्दाखेरि नबोल्दिउ न बिचमा। ब्रह्मकार भन्दछन्। स्वरूप भूमिका गर्नु हो तेस्रो भूमिका। त्यो परिपक्व भएपछि चित्त लय हुन्छ। यो सत्तापति नाश गरेको चौथो भूमिका हो। यसमा सबै वासना निर्मूल भइसकेको हुन्छ।
यसैलाई जीवन मुक्त भन्दछन्। पहिलो ईश्वरको भरमा आफू पर्नु प्रथम भूमिका हो। त्यसपछि चिन्तनमा लाग्ने प्रयत्न गर्नु अर्थात् चिन्तनदेखि रहित भएर बस्नु। अथवा केही घुराउन, चिताउन, बुझाउन नदिनु यो दोस्रो भूमिका हो। अखण्ड आत्माकै याद भइरहनु तेस्रो भूमिका हो। आत्मामै मिलिदिनु चौथो भूमिका हो। आफूलाई भुल्नु तर त्यसैको याद नबस्नु अर्थात् केही नचिताउनु ननिगाउनु नै दोस्रो भूमिका हो। फेरि माथिबाट अर्थात् वृत्ति उठ्न त्यसलाई हटाइदिने, फेरि हटाइदिने, यसै गरी छेड छेड भने वृत्तिलाई हटाउँदै हेरिरहे बाँकी जो शेष हुन्छ त्यसै भन्दछन्। यो हो जो परिपक्व भएपछि चित्त लय हुन्छ। यो तत्त्व गरेको भूमिका हो। यसमा सबै वासना निर्मूल भइसकेको हुन्छ। यसैलाई जीवन मुक्त भन्दछन्। पहिलो ईश्वरको भरमा आफू पर्नु प्रथम भूमिका हो। त्यसपछि आत्मा चिन्तनमा लाग्ने प्रयत्न गर्नु अर्थात् चिन्तनदेखि रहित भएर बस्नु। चित्तमा केही फुराउन, चिताउन, बनाउन नदिनु यो दोस्रो भूमिका हो। अखण्ड आत्माकै याद भइरहनु तेस्रो भूमिका हो। आत्मामै मिलिदिनु चौथो भूमिका हो। आफूलाई नभुल्नु निरन्तर त्यसकै यादमा बस्नु अर्थात् केही नचिताउनु ननिदाउनु होसमा रहनु नै दोस्रो भूमिका हो। अर्थात् वृत्ति उठ्न त्यसलाई हटाइदिने, फेरि हटाइदिने, यसै गरी छेड छेड भने पनि वृत्तिलाई हटाउँदै हेरिरहे बाँकी जो शेष रहन्छ त्यसैलाई ब्रह्मकार भन्दछन्। स्वरूप चिन्तन पनि यही हो। यो हो दोस्रो भूमिका। यसैमा अड्नु हो तेस्रो भूमिका। त्यो परिपक्व भएपछि चित्त यो तत्त्वपति नाम गरेको चौथो भूमिका हो। यसमा सबै वासना निर्मूल भइसकेको हुन्छ। यसैलाई जीवन मुक्त भन्दछन्। पहिलो ईश्वरको भरमा आफू पर्नु प्रथम भूमिका हो। दुईमा त्यसपछि आत्मचिन्तनमा लाग्ने प्रयत्न गर्नु अर्थात् चिन्तनदेखि रहित भएर बस्नु। चित्तमा केही नफुराउनु, नचिताउनु, बनाउन नदिनु यो दोस्रो भूमिका हो। 3 अखण्ड आत्माकै याद भइरहनु तेस्रो भूमिका हो। चौथो आत्मामै मिलिदिनु चौथो भूमिका हो। केही आफूलाई नभुल्नु निरन्तर त्यसकै यादमा बस्नु अर्थात् केही नचिताउनु ननिदाउनु
होसमा रहनु नै दोस्रो भूमिका हो। हजुर हजुर, धेरै धेरै आभार प्रकट गर्दछु मोरङदेखि अम्बिका निरौलाज्यूलाई। र अबको हजुर मैले हजुरलाई यही रोके, माफ गर्नुहोला। र यति नै भन्छु, यतिमै पाठ पुगो पनि उता अर्को आयो। हजुर हजुर, अब भने हामी आज श्री कृष्ण जन्माष्टमीको पावन अवसरमा भइरहँदाखेरि आज हाम्रो केन्द्रीय अध्यक्ष हजुरहरूलाई चाहिँ हजुर हजुर मैले देखिन छु, मलाई माफ गर्नुहोला। अब मैले हजुरहरूको पालो चाहिँ भोलिको दिनमा अर्पण गर्नेछु भन्दै आज चाहिँ हामी श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा रहिरहँदाखेरि र आज हामीसँग हाम्रो केन्द्रीय अध्यक्ष श्री ऋषिराम महासरस्वतीज्यू हामीसँग यहाँ उपस्थित हुनुभएको छ। त्यसैले मैले अबको समय केन्द्रीय अध्यक्ष श्री ऋषिराम महासरस्वतीज्यूलाई अर्पण गर्न चाहन्छु र बाँकी आजको जति पनि नाम थियो त्यो चाहिँ आज क्रम नपाएकोमा चाहिँ मैले उहाँहरूलाई चाहिँ भोलिको दिनमा पालो दिनेछु भन्दै र क्षमा याचना माग्दै म चाहिँ अबको समय केन्द्रीय अध्यक्ष श्रद्धेय गुरु श्री ऋषिराम महासरस्वतीज्यूलाई अर्पण गर्न चाहन्छु। गुरुको माइक खोलेन, गुरु माइक खोले होइन गुरुको। आजको विसर्जन गर्न नि उहाँलाई दिनुपर्छ आज। हस् हजुर हस्। आवाज आयो? हजुर आएको छ, अहिले आएको छ गुरु। धन्यवाद छ। अब नारायणं पद्मभवं वसिष्ठं सत्यं च तत्पुत्र पराशरं च व्यासं सुखं गौड़पदमहंतं गोविंद योगीन्द्रं तथाच शिष्यं श्री शंकराचार्य मथास्य पद्म पादं च हस्तामलकं च शिष्यं तंत्रोटकं वार्तिककारमन्यं नस्मद्गुरुन् सन्ततमानतोऽस्मि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। जसको दर्शन मात्रले हृदय को दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, जसको सङ्गतले स्वरूप सुखको सत्ता खोलिहाल्दछ, यस्ता ज्ञानमय क्षितेश भगवानलाई नमस्कार। यस्ता ज्ञानमय क्षितेश भगवानलाई नमस्कार। सच्चिदानंद रूपाय विश्वपत्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरये। अद्वैत
वैष्णवी भगवती मष्टादशाध्यायिनी वसुको समान युग युगमा भगवानको अवतार हुन्छ। आवश्यक परे बेला उहाँहरू आत्मा माया वैष्णवी शक्तिद्वारा जुग जुगमा म अवतार लिन्छु भन्नुभएको छ। त्यसो र यो द्वापरको अन्त्यमा कृष्णको अवतार भयो। त्रेता युगमा भगवान कृष्ण रामको अवतार भयो। रामको पाला योगी पुरुष बने, मैले लीला गर्न पाइनँ। रामको पाला म योगी पुरुष बनेर मर्यादा पुरुषोत्तम बनेर मैले लीला गर्न पाइनँ। अहिले द्वापरको अन्त्यमा मेरो कृष्ण अवतार भएको छ। मलाई लीला बिहारी श्री कृष्ण भनेर भन्दछन् भनेर भन्नुभएको छ कृष्ण परमात्माले। त्यस कारणले यो बेला बेलामा अवतार लिएर यो भूको भार हल्नलाई, साधु सन्तहरूको उद्धार गर्न, दुष्टहरूको संहार गर्नको लागि भगवानको अवतार हुने हो। जीवको जस्तो साँच्चीको जन्म होइन भनेर भन्नुभएको छ। हेर अर्जुन, यो मेरो तिम्रो र मेरा धेरै जन्म भएका छन्, तापनि त्यो कुरा तिमीले बिर्सेका छौ, मैले बिर्सेको छैन। यो सूर्यलाई यो मैले यो सूर्यलाई बताए, सूर्यले मनुलाई, मनुले इच्छाकुलाई बताएको ज्ञान यो अहिले मैले तिमीलाई दिँदैछु भनेर भन्दाखेरि ओहो सूर्य त अनादि कहिले कहिले हजुरको त अस्ति जन्म हो, फेरि सूर्यलाई दिए भन्ने कुरा मलाई संशय भयो। भगवान कसरी भला? सूर्य चन्द्र अग्नि भन्दा पनि म त पहिलेको हुँ। मलाई मेरो जन्म मायामय त्यस कारणले वास्तवमा कसैको पनि जन्म यो लौकिक कुरा हो, यो मायामय हो भनेर हजुर हामीले बुझ्नु पर्दछ। अहिले मैले गुरुहरूले पनि यो भदौको कृष्ण अष्टमीको उसमा यो 4 अध्यायको 1 श्लोकदेखि 6 श्लोकसम्म पढ्थे। अति मार्मिक छ भनेर पालो गरेर आचार्यहरूले पढ्नुहुन्थ्यो। अहिले म नि यो पहिलो श्लोक अलि लामो छ, दोस्रो तेस्रो श्लोक चौथो श्लोक छ भने म पढ्छु, श्रवण गर्नुहोला, राम्रोसँग सुन्नुहोला। एवं परम्परा प्राप्त मिमं राजर्षयो विदु सकाले निह महता योग नष्ट परन्तप। हे परन्तप अर्थात शत्रुलाई ताप गराउने अर्जुन, यसरी क्षेत्रीय परम्पराहरूबाट आएको यो योग राजर्षिहरूले जानेका थिए। पहिले धेरै काल बितेर गएको हुनाले यो योग अहिले नष्ट भएको छ। हे परन्तप अर्थात शत्रुलाई ताप गराउने अर्जुन, यसरी क्षेत्रीय परम्पराहरूबाट आएको यो योग राजर्षिहरूले जानेका थिए। धेरै काल बितेर गएको हुनाले यो योग अहिले नष्ट भएको छ। प्रमाणता त त्यही योग भरतखण्डमा धेरै काल बितेपछि अहिले विच्छिन्न सम्प्रदाय अथवा गुरु शिष्यको उपदेशको परम्परा विच्छिन्न भइरहेको छ। त्यही योग भरतखण्डमा धेरै काल बितेपछि अहिले विच्छिन्न सम्प्रदाय अथवा गुरु शिष्यको उपदेशको परम्परा विच्छिन्न भइरहेको छ। हे परन्तप अर्जुन, अर्थात शत्रुलाई ताप गराउने
अर्जुन यसरी क्षेत्रीय परम्पराहरूबाट आएको यो योग राजर्षिहरूले जानेका थिए। धेरै काल बितेर गएको हुनाले यो योग अहिले नष्ट भएको छ। त्यही योग भरत खण्डमा धेरै काल बितेपछि अहिले विभिन्न सम्प्रदाय अथवा गुरु शिष्यको उपदेशको परम्परा विच्छिन्न भइरहेको छ। दुई श्लोकमा हाम्रो त्यो पहिले जुन हाम्रो परन्तप शत्रुलाई ताप दिने अर्जुनलाई बडो ताप भयो हो। द्रोणाचार्य गुरु भीष्म भाइ बन्धुहरू फौचेला मामा चेला ससुरालीहरू यी मेरा हुन् म यिनीको हुँ भन्ने कुरा थियो र शरीरमा बुद्धि थियो र उहाँले संशय गर्नुभएको थियो। अनि त्यो संशयलाई नाश गर्नलाई भगवानले सम्झाइरहनु भएको छ। सएवायं मया त्यज्य योग प्रोक्त पुरातनः भक्तोऽसि मे सखा चेति रहस्यं ह्ययमुत्तमम्। आज मैले तिमीलाई पुरानो योगको विषयमा जो उपदेश दिइसकेको छु। तिमी मेरा भक्त र मित्र हो। यो योग विषय पनि एउटा परम उत्तम रहस्य कुरा हो। आज मैले तिमीलाई पुरानो योगको विषयमा उपदेश दिइसके किनभने तिमी मेरा भक्त र मित्र हो। यो योगको विषय पनि एउटा परम उत्तम रहस्य कुरा हो। प्रमाण तात्पर्य नजितेका कमजोर पुरुषहरूलाई प्राप्त भएर पनि यो योग नष्ट भएर गयो। इन्द्रियको विषयमा भुलेका इन्द्रिय नजितेका यस्तो अविनाशी योग प्राप्त भएर पनि नष्ट भएर गयो। त्यसै हुँदा अहिले धेरै जसो मान्छेहरू पुरुषार्थ रहित कुरामा नै लागिरहेको देखेर यो अनादि वेदमा बताइएको वेदको कुरा बताइएको त्यही योग विषयमा तिमीलाई उपदेश दिए। इन्द्रिय नजितेका कमजोर पुरुषहरूलाई प्राप्त भएर पनि यो योग नष्ट भएर गयो। त्यसै हुँदा अहिले धेरै जसो मान्छेहरू पुरुषार्थ रहित कुरामा नै लागिरहेको देखेर यो अनादि वेदमा बताइएको त्यही योग विषयमा तिमीलाई उपदेश दिए। इन्द्रिय नजितेका कमजोर पुरुषहरूलाई प्राप्त भएर पनि यो योग नष्ट भएर गयो। त्यसै हुँदा अहिले धेरै जसो मान्छेहरू पुरुषार्थ रहित कुरामा नै लागिरहेको देखेर यो अनादि वेदमा बताइएको यो त्यही योग विषयमा तिमीलाई उपदेश दिँदैछु। अर्जुन उवाच अपरम भवतो जन्म परम जन्म विवस्वतः कथमेतद्विजानीयं त्वमादौ प्रोक्तवानिति। अपरम भवतो जन्म परम जन्म विवस्वतः कथमेतद्विजानीयं त्वमादौ प्रोक्तवानिति। अर्जुन भन्दछन् तपाईको जन्म अहिले भएको हो र सूर्यको जन्म धेरै पहिले भएको हो। त्यसो हुँदा तपाईले सूर्यलाई यो योगको विषयमा दिएको उपदेश दिनुभयो भनेर कसरी बुझु? अर्जुन भन्दछन् तपाईको जन्म अहिले भएको हो। तपाईको र मेरो त तपाईँ हामी फुपू मामा छोरा अस्ति भर्खर जन्म भएको हो। यो अनादि सूर्य कहिलेदेखिको सूर्यलाई दिएको
मैले सूर्यलाई दिएको थिएँ, सूर्यले मनुलाई दिनुभयो, मनुले आफ्नो अधिराज कुमार इच्छाको लागि दिनुभएको यो पुरानो योगको विषय मैले तिमीलाई अहिले बताउँदैछु भनेर भगवान कृष्णले भन्दै हुनुहुन्छ। अर्जुन भन्दछन् तपाईको जन्म अहिले भएको हो र सूर्यको जन्म धेरै पहिले भएको हो। त्यसो हुँदा तपाईले सूर्यलाई यो योगको विषयमा पहिले उपदेश दिनु भएको भनेर कसरी बुझ्नु? प्रमाण तात्पर्य टीका तपाईले अघि सूर्यलाई उपदेश दिनु भएको जुन योग हो, फेरि तपाईले नै अहिले हामीलाई त्यही योगका विषयमा उपदेश दिइरहनु भएको छ। यो कुरा कसरी अविरोधी या संगत भनेर म बुझ्छु? बुझ्नुभयो कुरा? तपाईं अघि सूर्यलाई उपदेश दिनुभएको जुन योग हो, फेरि तपाईले नै अहिले हामीलाई जुन योगको विषयमा उपदेश दिइरहनु भएको छ। यो कुरा कसरी अविरोधी र संगत भनेर बुझ्नु? श्री भगवान उवाच बहुनी व्यतीतानि जन्मानि तव चार्दुल तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परन्तप। बहुनी मे व्यतीतानि जन्मानि तव चार्दुल तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परन्तप। सुनका, श्री भगवानले भन्नुभयो, हे अर्जुन, तिम्रा र मेरा धेरै जन्म बितिसकेका छन्। ती सारा जन्महरूको विषयमा मलाई थाहा छ। तर हे शत्रुलाई ताप गराउने अर्जुन, तिमीलाई त्यो थाहा छैन, तिमीले बिर्सेका छौ। श्री भगवानले भन्नुभयो, हे अर्जुन, तिम्रा र मेरा धेरै जन्म बितिसकेका छन्। ती सारा जन्महरूका विषयमा मलाई थाहा छ। तर हे शत्रुलाई ताप गराउने अर्जुन, तिमीलाई त्यो थाहा छैन। प्रमाण तात्पर्य टीका श्री कृष्ण ईश्वर या सर्वज्ञ हुनुहुन्न भन्ने मूर्खहरूको विपरीत बुद्धि हटाउनको लागि भगवानले भन्नुभयो, तिम्रो ज्ञान शक्ति धर्म र अधर्मद्वारा प्रतिबद्ध हो। तिम्रो पाप पुण्यले खडा भएको शरीर हो, धर्म र अधर्मले तिम्रो ज्ञान बद्ध भएको छ। तर नित्य शुद्ध बुद्ध मुक्त स्वभाव भएको मेरो ज्ञान शक्तिमा कुनै किसिमको आवरण छैन। त्यसकारण सारा कुरा मलाई थाहा छ भन्नुभयो। श्री कृष्ण ईश्वर या सर्वज्ञ हुनुहुन्न भन्ने मूर्खहरूको विपरीत बुद्धि हटाउनको लागि भगवानले भन्नुभयो, तिम्रो ज्ञान शक्ति धर्म र अधर्मद्वारा प्रतिबद्ध हो। तर नित्य शुद्ध बुद्ध मुक्त स्वभाव भएको मेरो ज्ञान शक्तिमा कुनै किसिमको आवरण छैन। त्यसकारण सारा कुरा थाहा छ। मैले यति पालन गरेँ कि अलिक कुरा नि हल्ला पनि भयो, कुरा पनि आयो। यो 1 2 3 4 5 श्लोक छोड्नु पर्यो। 6 श्लोक अलि लामो नै छ। अहिले समयको पनि त्यति समय हुँदैन। त्यसो हुनाले आज भगवान श्री कृष्णको जन्माष्टमीको पावन पर्वमा यो गीता गुरुहरूले पनि यो गीता 1 श्लोकदेखि 6 श्लोकसम्म पढ्नुहुन्थ्यो पालो गरेर आचार्यहरूले पनि। यो कृष्ण अष्टमीको दिन बिहान पनि मैले घर पाठ गरेँ, जसो पनि हामीले केन्द्र पनि पढ्यो। अहिले पनि पारण भयो। यदि पारण गरेर ब्रह्मज्ञानी गुरुमा कोटि कोटि वन्दना गरेर पूज्य गुरु आमामा र यहाँहरू सबैमा हृदयदेखि धेरै धेरै
कृतज्ञता आभार व्यक्त गरेर मेरो पारण म यहीँ राख्दछु। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम। धेरै धेरै कृतज्ञता आभार प्रकट गर्दछु श्रद्धेय गुरुलाई। र मैले चाहिँ यहाँ जसको पालो छ उहाँहरूले मात्रै माइक खोलेर बोलिदिनु होला, नभएदेखि यो अस्तव्यस्त देखिरहेको छ। हाम्रो जिल्ला सचिवज्यूले पनि पटक पटक भन्दै आइरहनु भएको थियो र आज पनि त्यस्तै भइरहेको छ। जसको पालो छैन उहाँहरूले माइक बन्द गरिदिनु होला, किनभने हजुरहरूको आवाजले चाहिँ बोल्नु भएको गुरुहरूको आवाज जसले पारायण गरिरहनु भएको छ उहाँहरूको आवाज प्रष्ट सुनिरहेको छैन। त्यसैले माइक बन्द गरेर सभ्यताको परिचय दिनुहोला भन्ने मैले विनम्र अनुरोध गर्दछु। र आजको उपस्थिति हाम्रो आज यस चौतारीमा कति उपस्थित भयौं भनेर उपस्थिति प्रस्तुत गर्नका लागि स्याङ्जा हाल नेपालगञ्जदेखि इन्जिनियर श्री प्रदीप श्री अधिकारीज्यूलाई मैले उपस्थिति प्रस्तुत गर्नको लागि अबको समय अर्पण गर्दछु। आदरणीय दाजु श्री प्रदीप श्री अधिकारीज्यू। धन्यवाद उद्घोषकज्यू। यस सबैलाई नमनारायण। अध्यक्ष संस्था संरक्षण मसिन जिल्ला कार्य समिति स्याङ्जाले सञ्चालन गरेको जुम चौतारी कार्यक्रममा चाहिँ यहाँहरू सहभागी भएर यो आत्मज्ञान सुनिराख्नु भएकोमा हामी विशेष आभार व्यक्त गर्दछौँ र यहाँहरूको साथ सहयोग र यहाँहरू मित्र समेतलाई यो सबै जुम कार्यक्रमको बारेमा भन्ने पनि हाम्रो अपेक्षा छ। र आजको उपस्थितिमा राख्न चाहे अधिकारी मञ्जुश्री अधिकारी, खेमबहादुर अधिकारी, उहाँको धर्मपत्नी रेणुका न्यौपाने, शर्मिला अधिकारी, गोमा दुलाल, डोरीकला रिमाल, दुर्गा पौडेल, अम्बिका निरौला र उहाँको श्रीमान, पवित्रा कोइराला, राजन, स्वस्तिका साई श्रेष्ठ, सुमित्रा पौडेल, ज्ञानु सुवेदी, शिव अर्याल, सीता अर्याल, राजन रिमाल, भगवती रिमाल, भागवत अर्याल, सीता मात्र लेख्नु भएको छ, तारा कुमार पाठक, तारा अर्याल, ऋषिराम महासज्यू, प्रवीण खान, बिन्दु खान, पार्वती बस्नेत, मोहन भट्टराई, मीना केसी, पवित्रा सङ्ग्रौला, चक्र खड्का, प्रेमबहादुर खड्का, भीमकाजी गुरुङ, मनराज गुरुङ, प्रकाश महत, महानन्द न्यौपाने, दुर्गा रेग्मी, सीता पौडेल, जमुना, बीना छेत्री, श्री सावित्रा श्री, श्रीष्मा श्री, सफल श्री, गीता खनाल, मित्र राधिका, लक्ष्मी देवी थापा, गोपाल खड्का, विष्णु खड्का, प्रहलाद रिजाल, एकनारायण अर्याल, पूर्णिमा थापा, निर्मला आचार्य, शान्ता खड्का, कमला ढकाल रिमाल, नारायण अर्याल, देवी माया न्यौपाने, विमला अधिकारी, हिमकुमारी केसी, शीला साई, भक्तबहादुर केसी, तिलकराम अर्याल, रति अर्याल, विष्णु माया छेत्री, विष्णु रेग्मी, भवानी रेग्मी, अन्जु श्रेष्ठ, हरिमाया केसी, कृष्ण घिमिरे, दीपाश्री अधिकारी, ग्यालेक्सी J5 भन्नुभएको छ, उहाँको नाम म एकछिनमा उहाँलाई दिनु म अनुरोध गर्दछु। याममाया गुरुङ, गिरिधारी पौडेल, शान्ता रौनियार, विमल श्रेष्ठ, कमलापति गौतम, सङ्गीता गौतम, मथुरा पौडेल, राधा प्रेम, पार्वती गौतम। र कृपया मलाई सुनिराख्नु भएको छ भने ग्यालेक्सी J5 हुनुहुन्छ, उहाँले आफ्नो परिचय गराइदिनु हुन म विनम्र अनुरोध
गर्छु। साथै सञ्चालिकालाई चाहिँ म धन्यवाद दिन चाहे। धन्यवाद। हजुर, हस् दाजु, धेरै धेरै आभार प्रकट गर्दै अब भने म भोलिको लागि पारायणकर्ताहरूको नाम एकपटक वाचन गर्न चाहन्छु। आज हिजै वाचन गरेको नाम जसको आज पालो परेको छैन उहाँहरूको पनि भोलि पहिला उहाँहरूको पालो आउनेछ र अनि त्यस पछाडि आजको नामहरू थपिनेछ भन्ने म आग्रह गर्न चाहन्छु। र मैले आज जसको पालो आज लेखिएको थियो र उहाँहरूलाई मैले समय दिन नसकेकोमा क्षमा याचना माग्दै म फेरि पुनः नाम दोहोऱ्याउन चाहन्छु। आज चाहिँ ब्रह्मविद अमृत संस्थाका संस्थापक अध्यक्ष श्री विष्णुप्रसाद खरेलज्यूको पनि फेरि भोलि पालो रहनेछ। त्यसै गरेर गोमा दुलाल मोरङदेखि उहाँको पनि पालो भोलि रहनेछ र पवित्रा सङ्ग्रौला झापादेखि उहाँको पालो पनि भोलि रहनेछ। र त्यस पछाडि उहाँहरूको पालो सकिसकेपछि आजको नाम चाहिँ म थप्न चाहन्छु। त्यसमा पार्वती बस्नेत ज्यू स्याङ्जादेखि उहाँको पारायणको पालो भोलि पर्नेछ। र त्यस पछाडि समयले साथ दिएसम्म ज्ञानु सुवेदी ज्यू पोखरादेखि उहाँलाई पनि हामी भोलि पारायणको क्रम प्रदान गर्नेछौँ। त्यसै गरी तारा कुमार पाठक ज्यू मोरङदेखि उहाँलाई पनि समयले साथ दिएसम्म हामी भोलिको लागि पारायणको लागि पालो प्रदान गर्नेछौँ भन्दै समयले र प्रविधिले साथ दिएसम्म जति पनि पारायणकर्ताहरू हुनुहुन्छ उहाँहरू समयमा नै जोडिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। र म अब कति पनि ढिला नगरिकन मैले हाम्रो श्रद्धेय गुरु केन्द्रीय उपाध्यक्ष श्री महानन्द सरस्वतीज्यूलाई अबको समय अर्पण गर्न चाहन्छु। श्रद्धेय गुरु महानन्द सरस्वतीज्यू। ब्रह्मज्ञानी श्री गुरुदेव र यो अनलाइन सत्सङ्ग समारोहमा उपस्थित हाम्रा केन्द्रीय प्रधान सभापतिज्यू र सञ्चालक र उपस्थित हुनुभएका समस्त अद्वैत संस्था संरक्षण मञ्चमा आबद्ध आत्माहरू सदस्यहरू सबैमा हृदयतः अभिवादन गरेर हाम्रो ग्रन्थको पारायण अगाडि म ग्रन्थ छ अमृत वचन सकिन लागेको छ, अन्तिममा पुगेको छ। अहिले हामीले ज्ञानको भूमिकाको विस्तृत विवेचना भन्ने शीर्षकबाट हाम्रो अम्बिका निरौलाजीले पाठ गर्नुभयो। त्यहीँबाट अगाडि बढाउँदछु। सरल कुरा नै छ। क्रमिक चित्तनाशको उपाय भएको भूमिकाको बारेमा बताउँछु। चित्तलाई क्रमपूर्वक नाश गर्नुपर्छ, एकै बाजी सकिँदैन, त्यसैले भूमिका क्रम छ भन्नुभयो। भूमिका प्रारब्धमा भर पर्नु अरे। ईश्वर निर्भरता भन्नेको छ शास्त्रमा। हामीले ईश्वर निर्भरता भनेर जुन कुरालाई बुझेका छौँ त्यो ईश्वर निर्भरता भनेको प्रारब्धमा भर पर्नु भनेको। प्रारब्धमा भर पर्नुकै नाम ईश्वर निर्भरता हो। यो हो भनेर यहाँ बताउनु, लाग्ने प्रयत्न गर्नु, अर्थात् नपुर्याउनु, कुनै कुरा नचिताउनु, कुनै कुरा नबनाउनु, शान्त भएर अभ्यास गर्नु, यो दोस्रो भूमिका हो भन्नु। अब तेस्रो भूमिका के छ? अखण्ड आत्माकै याद भइरहनु तेस्रो भूमिका हो। भूमिकामा विषयको चिन्तन हुँदैन। विषय दुई प्रकारको छ।
अब स्पष्ट रूपमा भन्दाखेरि विषय बाहिरको मात्रै होइन, म ब्रह्म हुँ भन्ने पनि विषय नै हो। तर त्यो चाहिँ अनात्म संस्कार नहटुन्जेलसम्म भनिरहनु पर्यो। यो तेस्रो भूमिकामा चाहिँ सविकल्प समाधिको अभ्यास, म ब्रह्म हुँ, म ब्रह्म हुँ, म ब्रह्म हुँ, म आत्मा हुँ, म शुद्ध हुँ, म बुद्ध हुँ, म नित्य हुँ, म स्वयं प्रकाश हूँ, बनिबना हूँ, अखण्ड हूँ भन्ने कुराको निरन्तर आवृत्ति भइरहनु पर्यो। यो तेस्रो भूमिकालाई सविकल्प समाधि भनेको छ। सविकल्प समाधिमा म ब्रह्म हुँ रूपको चिन्तन धारा प्रवाह चल्नुपर्छ। अब त्यो धारा प्रवाह चल्नु जब बानी हुन्छ, संस्कार हुन्छ, तब चौथो भूमिका प्राप्त हुन्छ। चौथो भूमिकामा ब्रह्म साक्षात्कार हुन्छ। म ब्रह्म हुँ, ब्रह्म हुँ, ब्रह्म हुँ भनेपछि श्रुति भगवतीद्वारा अर्थात् गुरुद्वारा, बाबु तिमीले जसलाई ब्रह्म हुँ भनिराखेका छौ त्यो तिमी नै हौ, तिमी नै ब्रह्म हौ भनेर महावाक्य श्रवण हुन्छ। तेस्रो भूमिका र चौथो भूमिकामा ब्रह्म साक्षात्कार हुन्छ। यो ब्रह्म साक्षात्कार भएपछि अब काम सकियो। तर काम सकियो भनेर पनि हाम्रा पूर्वजहरू चिन्तन रहित भएर बस्नु भएन, ब्रह्माकार वृत्तिलाई बनाइरहनु भयो। त्यसैले ब्रह्माकार वृत्ति चाहिँ साक्षात्कार पछाडि पनि चलाइरहनु पर्छ भन्ने मान्यता छ। किन त भन्दाखेरि जीवन मुक्ति सुखको लागि, जिउँदैमा सुख उपलब्धि गर्नको लागि यदि ब्रह्माकार वृत्ति धारा चलाइएन साक्षात्कार अनन्तर भने, साक्षात्कार पछाडि भने त्यो जीवन मुक्ति सुख लाभ हुँदैन। शास्त्रको शब्दद्वारा र युक्तिद्वारा विचारद्वारा आफूले ब्रह्म साक्षात्कार गरेको छ, तर स्वाभाविक भएको छैन। त्यो स्वाभाविक हुनका निमित्त चाहिँ अब ब्रह्माकार वृत्ति चलाइरहनु पर्यो। यो चौथो भूमिकामा आत्मामय मिलिदिनु पर्यो। आत्मादेखि भिन्न रूपमा अर्को वृत्ति उठ्न दिनु भएन। उठ्न दिनु भएन के उठ्नु भएन, उठेको पनि वास्तवमा छैन। अब यस्तो बुझ्नु पर्यो। आफूलाई नभुल्नु, निरन्तर त्यसैको यादमा बस्नु, अर्थात् केही नचिताउनु, ननिदाउनु, होसमा रहनु दोस्रो भूमिका हो। यो चाहिँ फेरि दोहोऱ्याउनु भयो दोस्रो भूमिका भनेर। अब म अर्को किसिमबाट बुझ भन्ने शीर्षकबाट अलिकति पारायण गर्छु। आज भगवान कृष्ण चन्द्रको जन्माष्टमी हाम्रो वेदान्त शास्त्रले 3 प्रकार दशा बताएको छ, व्यवहारिक, प्रातिभाषिक र पारमार्थिक। हामी पारमार्थिक विद्यालयमा, पारमार्थिक विश्वविद्यालयका हामी विद्यार्थी हौँ, महाविद्यालयका विश्वविद्यालयका। हाम्रो विद्यालयमा प्रावि छैन। एकै बाजी माविबाट सुरु हुन्छ। एकै बाजी माविबाट सुरु हुने हुनाले, महाविद्यालयबाट सुरु हुने हुनाले अब यो 3 प्रकारको दशामा हामी परमार्थ प्रेमी, परमार्थ वस्तुलाई साक्षात्कार गर्नका निमित्त एकमात्र शुद्ध चैतन्य ब्रह्म वस्तुलाई साक्षात्कार गर्न निमित्त लागेको हुनाले गर्दा भगवान कृष्णको जन्म व्यवहारिक हो, प्रातिभाषिक हो। परमार्थमा भगवानको जन्म पनि छैन, हाम्रो पनि छैन। अघि नै हाम्रो अध्यक्षज्यूबाट भनिसक्नुभयो गीतामृतद्वारा। यथार्थमा जन्म वास्तवमा छैन। तर यो जो जन्म देखिन्छ, यही देखिएको हुनाले यसलाई निवृत्ति गर्नका निमित्त अद्वैत संस्था चाहियो। देखिन्छ नि त, मानिराखेको छ नि त, शास्त्रले भनेको छ नि त, संसार लागिरहेछ नि हो। त्यसैका लागि अद्वैत संस्था चाहियो। त्यसैका लागि गुरुदेव आउनुभयो।
त्यसैका लागि यतिका नेपाली उपनिषदहरू रचना गर्नुभयो। किन त भन्दा वास्तवमा छैन है भन्न। भएको भए तिमीले सुसुप्तिमा देख्नुपर्ने तिम्रै अनुभव हो, याद गर। शास्त्रले पनि निषेध गरेको छ, तिम्रो अनुभवमा पनि देखिँदैन। भगवानले पनि मेरो जन्म माइक हो भन्नुभएको छ। हेर तिम्रो जन्म चाहिँ साँचो हो, साँचो मानेका छौ तिमीले, तर मेरो जन्म चाहिँ साँचो होइन र म जन्मिनु र मर्नुदेखि पृथक हो। जन्म र मरणलाई म प्रकाश गरिरहन्छु। साराको जन्म र मरणको प्रकाशक हो म। उत्तर आरुष थापा माइक अफ गर्नु पर्यो। धराधाममा माइक अवतार भएको र ब्रजवासीहरूलाई उद्धार गर्नका लागि अवतार भएको कुरा शास्त्रमा पाइन्छ र उहाँहरूको साथसाथै हाम्रो पनि उद्धार हुन्छ। किनभने हामी पनि दिव्य धामबाटै आएको हो, हामी चाहिँ अन्तबाट आएको होइन। त्यो दिव्य धामबाटै हामी पनि आएको, तर हामीलाई त्यहाँबाट आएको भन्ने कुरा विस्मरण भयो। अब सम्झिए काम सक्यो। लामो कुरा छैन भनेर गुरुदेव यहाँ भन्नुहुन्छ। अर्को किसिमबाट बुझ, यो अमृत वचन हेर्नु होला है। अर्को किसिमबाट बुझ, एक जानी बुझिकन चित्तमा केही पूर्ण नदिनु, संस्कार बस फुरिहाले पनि विचारद्वारा हटाइदिनु र निश्चिन्त र जागा भइरहनुलाई चित्त शुद्धि भन्छन्। यो हो पहिलो भूमिका। अब चित्त शुद्धि भनेको के रहेछ त्यो पनि हामीले बुझ्दै जाउँ। अर्को किसिमबाट बुझ, एक जानी बुझिकन चित्तमा केही पूर्ण नदिनु, संस्कार बस फुरिहाले पनि। यो संस्कार बस फुरिहाले भनेको नजानिकन भुसुक्कै कुरा आइहाल्छ क्या। जानी बुझिकन कुरा ल्याउनु अलग्गै हो, तर नजानिकन कुरा आइहाल्छ, त्यसलाई संस्कार बस भन्नुहुन्छ। एक जानी बुझिकन चित्तमा केही पूर्ण नदिनु, संस्कार बस फुरिहाले पनि विचारद्वारा हटाइदिनु र निश्चिन्त र जागा भइरहनुलाई चित्त शुद्धि भन्छन्। यो हो पहिलो भूमिका। एक जानी बुझिकन चित्तमा केही पूर्ण नदिनु, संस्कार बस फुरिहाले पनि विचारद्वारा हटाइदिनु र निश्चिन्त र जागा भइरहनुलाई चित्त शुद्धि भन्छन्। यो हो पहिलो भूमिका। 2 र 3, अब दोस्रो र तेस्रो भूमिका। यसैको दृढता भएपछि आपसे आप आत्मा स्वरूपमा अडिरहन्छ। यो हो दोस्रो र तेस्रो भूमिका। जब चित्त शुद्ध हुन्छ, चित्त शुद्ध भएपछि शुद्ध चित्त पुरुषमा दोस्रो र तेस्रो भूमिका आफै प्राप्त हुन्छ, आपसे आप आउँछ भन्नुहुन्छ। यसैको दृढता भए आपसे आप आत्मा स्वरूपमा अडिरहन्छ। यो दोस्रो र तेस्रो भूमिका। 2 र 3, यसैको दृढता भए, यसैको माने चित्त शुद्धिको दृढता भए। माथि भनेको छ नि, संस्कारद्वारा फुरिहाले पनि विचारद्वारा हटाइदिनु र निश्चिन्त र जागा भइरहनुलाई चित्त शुद्धि भन्छन्। यो हो पहिलो भूमिका। यसैको दृढता भए, यसैको दृढता भए, यसैको माने पहिलो भूमिकाको दृढता भए आपसे आप आत्मा स्वरूपमा अडिरहन्छ। यो हो दोस्रो र तेस्रो भूमिका। अब चौथो भूमिका आयो। चौथो, पूर्ण दृढ भइसकेपछि, पूर्ण अर्थात् दृढ भइसकेपछि वासनाको बिउ पनि निर्मूल भइसक्छ अनि साक्षात्कार चौथो ज्ञान भूमिका प्राप्त हुन्छ। पूर्ण दृढ भइसकेपछि
वासनाको बिउ पनि निर्मूल भइसक्छ। अनि साक्षात्कार चौथो ज्ञान भूमिका प्राप्त हुन्छ। पूर्ण अर्थात् दृढ भइसकेपछि, पूर्ण भनेको पहिलो भूमिका, दोस्रो भूमिका, तेस्रो भूमिका अर्थात् सविकल्प समाधिको परिपाकलाई पूर्ण भनेको छ। सविकल्प समाधि भन्छ म ब्रह्म हुँ, म आत्मा हुँ, म शुद्ध हुँ, म बुद्ध हुँ, म नित्य हुँ, म सनातन हुँ, म स्वयं प्रकाश हुँ, म शरीर आदि होइन, म असङ्ग आत्मा हुँ भन्ने दृढ निश्चय जसको बुद्धिमा आरूढ भएको छ, अचल रूपले आरूढ भएको छ, त्यसलाई सविकल्प समाधि भन्छन्। यो सविकल्प समाधिको दृढ अभ्यास भए पूर्ण हुन्छ। त्यो दृढ अभ्यास भइसकेपछि वासनाको बिउ पनि निर्मूल हुन्छ, समाप्त हुन्छ। अनि साक्षात्कार चौथो ज्ञान भूमिका प्राप्त हुन्छ। अनि साक्षात्कार अर्थात् चौथो ज्ञान भूमिका प्राप्त हुन्छ। यसलाई सत्वपति भनेको छ। अघि विचारणा, तनुमानसा, शुभेच्छा, विचारणा, तनुमानसा र सत्वपति। शुभेच्छामा ईश्वरमा निर्भर पर्नु, विचारणामा जानी बुझिकन चित्तमा कुरा उठ्न नदिनु, संस्कार बस फुरिहाले पनि त्यसलाई हटाउनु, बार बार हटाउनु। त्यो गर्यो भने चित्त विशुद्ध हुन्छ, शुद्ध हुन्छ। अनि तनुमानसा भूमिका प्राप्त हुन्छ। तनुमानसा भूमिकामा म ब्रह्म हुँ धारा प्रवाह बगिरहन्छ। अरू चिन्तना आउन सक्दैन, मनमा कुरा उड्दैन, बुद्धि निदाउँदैन। त्यसरी निर्विकल्प समाधि, सविकल्प समाधिको अभ्यासको परिपाक भए चौथो ज्ञान भूमिका प्राप्त हुन्छ। यस्ता ज्ञानीलाई जीवनमुक्त भन्छन्। यस्ता ज्ञानीलाई जीवनमुक्त भन्छन्। जीवनमुक्त भइसकेपछि गर्नुपर्ने काम बाँकी रहँदैन। जीवनमुक्त भइसकेपछि गर्नुपर्ने काम बाँकी रहँदैन। त्यस अवस्थामा सारा कार्य सिद्ध भई ब्रह्म स्वरूप नै भइहाल्छ। त्यस अवस्थामा सारा कार्य सिद्ध भई ब्रह्म स्वरूप नै भइहाल्छ। जीवनमुक्त भइसकेपछि गर्नुपर्ने काम बाँकी रहँदैन। त्यस अवस्थामा सारा कार्य सिद्ध भई ब्रह्म स्वरूप नै भइहाल्छ। शिष्य कुन भूमिका पुगुन्जेल दृश्यमा सत्यता बुद्धि रहन्छ र कुन भूमिकामा पुगेपछि बिल्कुल असत्य प्रतीत हुन्छ। अब फेरि यो भूमिकाको बारेमा बताउनुहुन्छ। हजुरले त भन्नुभयो पहिलो भूमिका, दोस्रो भूमिका, तेस्रो भूमिका, चौथो भूमिका। त्यसमध्ये कुन भूमिकामा पुगुन्जेल दृश्यमा सत्यता बुद्धि रहन्छ र कुन भूमिकामा पुगेपछि बिल्कुल असत्य प्रतीत हुन्छ। यदि दयालु हुनुहुन्छ गुरुदेव, त्यति भनेर छोड्नु भएन। अब भूमिका कुन भूमिकामा कस्तो अनुभव हुन्छ त्यो पनि बताउनुहुन्छ। गुरु दृश्यमा सत्यता बुद्धि अलिकति रहेसम्म त्यो भूमिका नै भएन। अब दृश्य भनेको सबैहरूले सुन्नु भएको छ, धेरैजनाले बुझ्नु भएको छ। दृश्य तीन प्रकारको हुन्छ भनेर। एउटा ठुल दृश्य जो आँखा आदिबाट बाहिर निक्लिएर देखिन्छ। अर्को सूक्ष्म दृश्य जो स्वप्न आदि संसार देखिन्छ, सूर्य आदिको प्रकाश बेगरी, इन्द्रिय आदिको सहायता बेगरै। र जो अत्यन्त सूक्ष्म छ, जो सुषुप्तिमा साराको अभावलाई देखिन्छ, त्यसलाई सूक्ष्माति सूक्ष्म दृश्य भनेको। यो तीनटै दृश्यको अभाव भएपछि गुरु भन्नुहुन्छ दृश्यमा सत्यता बुद्धि अलिकति रहेसम्म त्यो भूमिका नै भएन। त्यो हो संसारको भूमिका। यदि दृश्यमा सत्यता बुद्धि छ भने, अब सृष्टिमा सत्यता बुद्धि छ भने, स्रष्टामा सत्यता बुद्धि छ भने, सृष्ट वस्तुमा स्रष्टा, सृष्टि, सृष्ट, स्रष्टा, सृष्टि, सृष्ट। यो स्रष्टा हो सृष्टि गर्नेवाला, सृष्ट हो सृष्टिबाट खडा भएको। त्यसैले
सारा दृश्य माइको कुनै कालमा छैन। त्यसैले सारा दृश्य माइक हो, कुनै कालमा छैन। केही वस्तु नभए पनि सपना प्रत्यक्ष देखिन्छ। यो जाग्रत पनि त्यस्तै हो। सपनामा केही छैन, न ढुङ्गा मुढा थिए, न सूर्य थिए, न पृथ्वी नैमा टेकेको हो, न त हात खुट्टै त्यहाँ थिए, न बोल्नलाई मुख प्रयोग भएको छ, न सुन्नलाई कान प्रयोग भएको छ, न कर्म गर्नलाई हात प्रयोग भएको छ, न त अग्निको विद्युतको प्रकाश छ। तर पनि स्वप्नमा काम भइरहन्छ, नभए पनि देखिन्छ। स्वप्नमा केही छैन तथापि देखिन्छ। देखिन्छ मात्रै होइन, सुख र दुःखको पनि अनुभव हुन्छ। त्यसैले यहाँ भन्नुहुन्छ केही वस्तु नभए पनि सपना प्रत्यक्ष देखिन्छ। यो जाग्रत पनि त्यस्तै हो। यो कुरा राम्रोसँग बुझिदिए दृश्यसँग आफू मिसिँदैन, त्यति पनि सत्य पनि ठान्दैन। सारा दृश्य छुटिहाल्छ, आफू परमात्मासँग मिलिराख्छ। अर्थात् आत्माकार ब्रह्माकार वृत्ति बनिराख्छ। यो पहिलो भूमिका हो। अत्यन्त अमृत वचनमै निर्विकल्प समाधिमा पुर्याउनुहुन्छ। पढ्नु चाहिँ पर्यो। फेरि मैले पढ्छु। कुन भूमिकामा पुगुन्जेल दृश्यमा सत्यता बुद्धि रहन्छ र कुन भूमिकामा पुगेपछि बिल्कुल असत्य प्रतीत हुन्छ। गुरु भन्नुहुन्छ दृश्यमा सत्यता बुद्धि अलिकति रहेसम्म त्यो भूमिका नै भएन। यो हो संसारको भूमिका, त्यो हो संसारको भूमिका। यदि दृश्यमा सत्यता बुद्धि छ भने त्यो संसारको भूमिका हो। सारा दृश्य माइक हो, कुनै कालमा छैन। कुनै कालमा माने जाग्रतमा पनि छैन, स्वप्नमा पनि छैन, सुसुप्तिमा पनि छैन भने हिजो पनि थिएन, अहिले पनि छैन, जन्मिनु अगाडि देखेको होइन, मरेपछि देखिँदैन, समाधिमा देखिँदैन, दुईवृत्तिको अन्तरालमा छैन, सुसुप्तिमा देखिँदैन। शास्त्रले निषेध गरेको छ, गुरुहरू मिथ्या भन्नुहुन्छ इत्यादि कुराबाट यहाँ भन्नुहुन्छ यो संसारको भूमिका। सारा दृश्य माइक। केही वस्तु नभए पनि सपना प्रत्यक्ष देखिन्छ। सपना त हामीले देखेको, त्यहाँ वस्तु त थिएन। त्यहाँ ब्रह्माजीले सृष्टि गरेको पनि होइन, विष्णुले आएर पालन गरिदिएको पनि होइन, शिवजीले भत्काएको पनि होइन। बिउजिँदाखेरि हामी बिउजिँदाखेरि स्वप्नको संसार कहाँ गयो? बिउजिँदा त त्यो स्वप्नमा देखिएको सूर्य, चन्द्र, पृथ्वी, खोला, नाला, पहाड, जीव जन्तु, स्थावर जङ्गम, जड, चेतन, देख्नेवाला, देख्नु देखिने सबै कुरा समाप्त भयो बिउजिने साथ। देखिन्थ्यो त्यहाँ, त्यसैलाई साँचो मानेको, त्यही शरीरलाई म भनेको, त्यही खाएको, त्यही डराएको। तर खै थियो त केही थिएन। तर पनि देखिन्छ। केही वस्तु नभए पनि सपनामा प्रत्यक्ष देखिन्छ। यो जाग्रत पनि त्यस्तै हो भनेर यो प्रमाण, यो युक्ति अपनाऊ। यसलाई राम्रो गरी समाऊ। ओहो, हो त नि, नभए पनि देखिँदो रहेछ नि त। नभएको पनि कुरा देखिँदो रहेछ। देखिन्छ भन्दैमा सत्य हुँदो रहेनछ भन्ने कुरा स्वप्ना ज्वलन्त प्रमाण हो। यो कुरा राम्रोसँग बुझिदिए दृश्यसँग आफू मिसिँदैन, सत्य पनि ठान्दैन। अब स्वप्न देखेका बेला के हामी मिसिएको हो त? जाग्रतको मान्छेलाई बिकारी तुल्याउँछ? एउटा स्वप्नमा एउटा घटना घट्यो। एउटा सहरमा बास बस्न भनेर गएको, त्यहाँ अत्यन्त ठुलो अग्नि प्रज्वलित भयो। माने सहरै सबै दग्ध भयो, डढेलो लाग्यो, हाहाकार भयो, दुनियाँ खतम भयो, हाहाकार मचियो। अब के गरेर त्यहाँको डढेलो निभाउने?
त्यो डढेलो केवल बिउजेपछि निप्छ, नभए त्यो डढेलो त्यहाँ निप्दैन, केही गर्दा निप्दैन, निभाउनै नसक्ने गरी लागेको छ। सपनाको डढेलो निभाउनका निमित्त जसरी बिउजनु पर्छ, यहाँको पनि जन्म मृत्यु रूपी डढेलो निभाउनका निमित्त बिउजनु पर्छ जाग्रतबाट। त्यसैले राम्रोसँग बुझिदिए दृश्यसँग आफू मिसिँदैन, सत्य पनि ठान्दैन, सारा दृश्य छुटिहाल्छ, आफू परमात्मासँग मिलिराख्छ। किनकि आफू परमात्मादेखि पृथक होइन, परमात्मादेखि पृथक भनेर हामीले ठानेको, हामीले मानिराखेको, विश्वास गरिराखेको, त्यसैको चिन्तन गरिराखेको, त्यसैमा भर परिराखेको, त्यही कुरा सुनेको र सुनाइराखेको मात्रै यति हो कुरा। तर वास्तवमा हामी त त्यस्तो त होइन रहेछ, हामी त सद्वस्तु रहेछ, हामी त चिद वस्तु रहेछ, हामी त आनन्द वस्तु रहेछ, हामी त अद्वैत वस्तु पो रहेछ। यस्तो कुरा शास्त्र र गुरुबाट थाहा भयो। जाग्रत स्वप्न र सुसुप्तिको अनुसन्धानबाट, विचारबाट हामीलाई युक्ति पनि प्राप्त भयो। हेर, जाग्रतमा जसलाई देखेका थियौ, साँचो मानेका थियौ, त्यो तुरुन्तै स्वप्नमा मिथ्या भइहाल्छ। स्वप्नमा अर्कै पदार्थलाई साँचो मानेर विचरण गर्न सुरु गरिहाल्छौँ हामी। फेरि स्वप्नमा जेलाई साँचो मानेर हामी विचरण गरिराखेका थियौँ, बिउजने बित्तिकै फेरि जाग्रतमा आउने बित्तिकै त्यहाँको मिथ्या भइहाल्छ, यहाँको साँचो हुन्छ। यहाँको साँचो मानिराखेका थियौँ, भुसुक्क निद्रामा पुगेका बेला यो पनि हराइहाल्छ, यो पनि झुटो भइहाल्छ, यो पनि देखिँदैन, यसको इच्छै हुँदैन, यसको चाहनै हुँदैन, यसमा राग द्वेषै हराउँछ। यो त हाम्रो अनुभव हो, सबै जीवहरूको अनुभव हो। त्यसो भए आफू को रहेछ त? जाग्रतमा सुख दुःखको अनुभव गर्नेवाला त्यो आफू सक्कली मान्छे होइन रहेछ। स्वप्नमा सुख दुःखको अनुभव गर्नेवाला पनि हामी सक्कली होइन रहेछ। सुसुप्तिमा पुगेपछि दुईटाको कुरा देखिँदैन। कसैसँग राग द्वेष छैन, कसैसँग माया छैन। छोरो मान्छे हुँ, छोरी मान्छे हुँ यस्तो भावना छैन, ब्राह्मण क्षेत्री हुँ यस्तो छैन, धनी गरिब हुँ यस्तो छैन, राजा रङ्क हुँ यस्तो कुरा याद हुँदैन। भित्र गर्दैछ कि छैन यो पनि याद हुन्छ। प्राणभित्र गर्दैछ छैन याद भयो भने सुसुप्ति नै हुँदैन। यो दुईटै याद हुँदैन। मर्ने डर हुँदैन र बाँच्ने इच्छा हुँदैन, तर आफू रहन्छ, कहाँ? भुसुक्क निद्रामा, सुसुप्ति कालमा, गाढा निद्रा कालमा। यो हाम्रो अनुभव सिद्ध कुरा हो, यो हामीले रात दिन भोगिराखेको कुरा हो। शास्त्रमा पनि यही कुरा भनेको छ, सुसुप्ति काले सकले विलीने तमो विभूत सुखरूपमिति पुनश्च जन्मान्तर कर्मयोगात् सैव जीव सुपते प्रबुद्ध। सुसुप्तिमा अज्ञान पूर्वक मानिस आनन्द घन रूपमा प्राप्त हुन्छ, जीव ब्रह्म भएर अवस्थित भएको हुन्छ, भक्त भगवान भइहालेको हुन्छ, आत्मा ब्रह्म भइहालेको छ, अभिन्न रूपमा अवस्थित भएको छ। तर अविद्यापूर्वक, नजानिकन, नबुझिकन, नचिनिकन, नथाहा पाइकन। यही थाहा पाउनलाई शास्त्र र गुरु चाहियो। शास्त्र र गुरुले त्यही थाहा दिनुहुन्छ। हेर बाबु, सुसुप्तिमा तिमी आनन्दसँगले जो सुतेका थियौ, त्यहाँ कुनै कुराको इच्छा थिएन, कुनै कुराको चाहना थिएन, जीव र ईश्वरको भेद थिएन। भेद सर्वत्र मिथ्यैव धर्मादेक निरूपण अतश्च कारणं नित्यमेकमेवात् वयं खलु तत्र कारण अद्वैतं शुद्ध चैतन्यमेव हि भन्नुहुन्छ।
यो शुद्ध चैतन्य जो वस्तु हो त्यो कार्य कारण रहित हो। कार्य हो जाग्रत स्वप्न अवस्था, कारण हो सुषुप्ति अवस्था, तपाई हो कार्य कारणदेखि पृथक चौथो तुरीय पद, तुरीय अवस्था। त्यसो भए यो तुरीय अवस्थाको वस्तु म रहेछु भन्ने कुरा राम्रो गरी बुझ्नुभयो भने यहाँ भन्नुहुन्छ सारा दृश्य छुटिहाल्छ, आफू परमात्मासँग मिलिरहेको छ, मिलिराखेकै हो। हामीले भेडको र सिंहको कथा पनि सुनेर आयौँ। हामी आत्मै भएको हुनाले आत्मा हुन सक्ने, हामी अनात्मा भएको थियो भने आत्मा हुन सक्ने थिएनौँ। हामी ब्रह्मै भएको हुनाले ब्रह्म हुन सक्ने, हामी ब्रह्मदेखि भिन्न भएको भए हामी ब्रह्म हुन सक्ने थिएनौँ। त्यो सिंहको डमरू भेडासँग चरेको सिंहमै थियो र सिंह हुन सक्यो। यदि भेडको बच्चा थियो भने त ऊ सिंह हुन सक्दैन थियो। ठीक त्यस्तै तपाईँ हामी पनि आत्मा ब्रह्म वस्तु नै हो, भुलले गरिकन जीव भनिराख्यौँ, ठानिराख्यौँ। जन्मिने मर्ने भनिराख्यौँ हामीले आफूलाई, यो शरीरलाई आफू भनिराख्यौँ। यति पनि विचार गऱ्यौँ स्वप्नमा अर्को शरीर प्रार आएन। पढ्यौँ शास्त्र, मन्त्रको जप गर्यौँ, ध्यान गर्यौँ, गुरु ग्रहण गर्यौँ, तपस्या गर्यौँ, हर सब कुरा गर्यौँ, तर हामीलाई त्यतिक पनि त विवेक विचार आएन नि त। यो जाग्रतको शरीर म हुँ भनिराखेको छु, फेरि स्वप्नमा अर्कै शरीर प्राप्त हुन्छ, त्यति बेला त्यसैलाई म हुँ भनिराख्छौँ। यो दुईटामा कुन चाहिँ म हुँ भनेर हामीलाई विचार गर्ने विवेक नै उदय भएन। राजा जनकलाई भयो थियो, हामीलाई भएन। अब भुसुक्क निद्रामा त जाने कुरै भएन। स्वप्न र सुसुप्तिकै हामीहरूले चाहिँ छुट्याउन सकेनौँ भने, स्वप्न र जाग्रतमै हाम्रो विवेक भएन भने सुसुप्तिमा त पुग्ने कुरै आएन। अब सुसुप्तिदेखि परको यहाँ तुरीय पदको बारेमा कुरा छ अद्वैत संस्थामा, अद्वैत संस्था संरक्षण मञ्चमा, यो वेदान्त शास्त्रमा। त्यो तुरीय आत्मा तपाईँको यहाँ बयान भएको, तपाईँको प्रशंसा गरिराखेको छ, तपाईँको महिमा गाइराखेको छ, तपाईँको पो यहाँ त बयान गरिराखेको छ। यस्तो तपाईँ आत्मा हो भनेको, त्यसलाई म हुँ भनेर अङ्गीकार गर्नुपर्छ। अङ्गीकार गर्नुभयो भने सारा वस्तु छुटिहाल्छ। अब त्यही वस्तुमा श्रद्धा गर्नु पर्यो। तद्बुद्ध्या तदात्मान तन्निष्ठा तत्परायण गीतामा त्यही भन्नु। यसरी हामीले आफ्नो परमार्थ सत्य शुद्ध चैतन्य स्वरूप ब्रह्म वस्तुलाई म भनिकन अङ्गीकार गर्यौँ भने आफू परमात्मासँग मिलिरहेको छ, अर्थात् ब्रह्माकार वृत्ति बनिरहेको छ। यो पहिलो भूमिका हो। अब अहिले समय माथि पुगिसकेको छ, यति नै पारायण गरेर म पारायणबाट विश्राम लिन्छु र सचित्र आनन्द सचिदानन्द रूपाय विश्वपत्याति, जो सत हो, जो चित हो, जो आनन्द हो, त्यही कृष्ण परमात्मा हो, त्यही तपाईँ हो, त्यही म हो, त्यही अद्वैत हो, त्यही ब्रह्म हो। यसरी यो सारा शास्त्रले यही सचित आनन्द र अद्वैत ब्रह्मको प्रतिपादन घुमाइ फिराइ त्यहीँ लगेको छ। जुनसुकै पुराण पढ्नुहोस्, जुनसुकै गीता पढ्नुहोस्, जुनसुकै उपनिषदहरू पढ्नुहोस्, अन्ततोगत घुमाइ फिराइ यही वस्तुको उपदेश दिएको छ र त्यही तपाईँ आत्मा हो, त्यही आत्मा ब्रह्म हो। म नै सार वस्तु हो भनिकन विश्राम लिन्छु। हरि ओम तत्सत। जय श्री गुरुदेव। धेरै धेरै आभार, कृतज्ञता एवं कोटि कोटि वन्दना गुरुलाई। हाम्रो समयले पनि हामीलाई छोडिसकेको छ, त्यसैले अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हाम्रो निर्धारित समय सकिसकेको छ, त्यसै हुनाले अब हामी कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ र जति पनि नवप्रवेशीहरू हुनुहुन्छ, यस जुम चौतारीमा जोडिएका
नवप्रवेशी आगन्तुकहरू हुनुहुन्छ उहाँहरूलाई मैले दैनिक यसरी नै हामीसँग जोडिनु होला र हाम्रो गुरुहरूको अमृत बाणीहरू श्रवण नजानेका कुराहरू बुझ्नु होला। जसरी मैले पनि धेरै अगाडिदेखि जोडिए पनि मेरो समयको व्यस्तताका कारणले गर्दाखेरि यसरी गुरुहरूको बाणी श्रवण गर्न पाइरहेको थिइनँ र अहिले चाहिँ यस जुम शयनकालीन जुम चौतारीमा चाहिँ मलाई अत्यन्तै सहज भएको छ र जोडिरहेको छु र मैले बल्ल धेरै समय भइसक्दा पनि मैले बल्ल थोरै मात्र बुझेको छु भने एकै दिनमा बुझिँदो रहेनछ र यसरी नै जोडिरहनको लागि मैले विनम्र अनुरोध गर्दै गुरुहरूप्रति आभार प्रकट गर्दै अब भने हाम्रो कार्यक्रमलाई अन्त्य गर्ने समय भइसकेको हुँदा आजको कार्यक्रम गुरुवन्दना सहित अन्त्य गर्नको लागि मैले हाम्रो केन्द्रीय अध्यक्ष श्रद्धेय गुरु श्री ऋषिराम महासरस्वती ज्यूलाई गुरुवन्दना सहित कार्यक्रमलाई अन्त्य गर्न अनुरोध गर्दै म आजको कार्यक्रम सञ्चालनबाट म पनि ओझेल लिन चाहन्छु। हस्त सबैलाई नमनारायण, हरिओम तत्सत, जय गुरुदेव। गुरु माइक अफ अध्यक्षज्यू गइसक्नुभयो क्या? गुरुको माइक अफ देखिरहेको छ। श्रद्धेय गुरु श्री ऋषिराम महासरस्वतीज्यू हजुरको माइक खोल्नु होला। ज्ञानमय क्षतिश भगवानलाई नमस्कार छ। हौकाई हाँसी हाँसी हरतर गरी शिष्य जानुन् भनेर वेदान्त शास्त्र धेरै रचित गरिदिने ब्रह्मज्ञानी क्षतिश। साक्षी हौ चित्त होइनौ, दशम पुरुष हौ, सिंह हौ, मेष होइनौ भन्ने स्नेहार्थ बाणी गुरु चरण भजे जन्म अर्को लिँदैनौ। सज्जनको बसी काखमा दिन दिनै ज्ञानी बनी हाल है। पारी निर्मल बुद्धि भित्र पहिल्यै बत्ती छिटै बाल है। सङ्गत दुर्जनको नगर्नु कहिल्यै बिग्रन्छ है जीवन। भित्रै ईश्वरको छास नबुझी कञ्चन बनाऊ मन। सङ्गत दुर्जनको नगर्नु कहिल्यै बिग्रन्छ है जीवन। भित्रै ईश्वरको छास नबुझे कञ्चन बनाऊ मन, बनाऊ मन। ज्ञान जस्तो कुनै छैन पवित्र यो लोकमा, त्यो त समयले आफै पाउँछ आफूमा। तिमीले सिक यो ज्ञान सेवा प्रश्न प्रणामले, ज्ञानोपदेश गर्ने छन् ती ज्ञानी तत्त्वदर्शीले। जो जान्नाले तिमी यस्तै पर्दैन मेरी मोहमा, सम्पूर्ण आफूमै देख्छौ अथवा देख्नेछौ ममा। कसैको धर्म वा पाप आत्मामा छैन सज्जन, छोपी अज्ञानले ज्ञान मोहमा छन् सबैजना। पापी भन्दा पनि बढ्ता छौ भने पनि आखिर, ज्ञान रूपी ढुङ्गाले तरौला पाप सागर। अरू कोही छैन छैन मभन्दा पर यो बुझ, धागोमा मणि झैँ महिमा हे अर्जुन यो उनीको छ सब। धागोमा मणि झैँ महिमा यो उनीको छ सब। हरिओम तत्सत। आज यो 2078 साल यो भाद्र महिनाको 14 गते राष्ट्रिय पर्व कृष्ण परमात्माको जन्माष्टमीको पावन पर्वमा यो जुम चौतारीमा चलिरहेको सत्सङ्ग समारोह ज्ञान महायज्ञ अहिले यहीँ विसर्जन भएको घोषणा गर्दछु। हरि ओम तत्सत, हरि ओम तत्सत, जय।